भर्खरै मोरङको हलभित्र ओलीमाथि हमला, पुरै हल तोडफोड, दुईजना घाइते। लोकतन्त्रकै लागि खतरा बन्न सक्छ आइटी आर्मी र साइबर सेना। माधव नेपालका कारण अट्कियो मन्त्री परिषद विस्तार। मन्त्रालयदेखि क्वार्टरसम्म गृहमन्त्रीलाई फिटेर बधाई दिनेको घुइचो। गद्दार भनेका माधव नेपाल बन्लान् त दोस्रो अध्यक्ष। माधव नेपाललाई दोस्रो अध्यक्ष बनाउन तयार छु ओली। एमाले विपत्ति, ओली नेपाल दुवै संकटमा। जसपा विवादमा आज अन्तिम बहस। निर्वाचन आयोगले कसलाई देलान अधिकारिकता? सर्वोच्चले निर्वदलीय व्याख्या गरेको एमालेको ठहर सच्याउन प्रयास गर्ने घोषणा। माधव नेपाल र भीम रावल बीचको छलफल सकियो। प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिने अमरेश कुमार सिंहको घोषणा। माधव समूहलाई ओलीको स्पष्टीकरण पत्र। अपराधपूर्ण कार्य के कति कारणले गर्नुभएको हो? माधव समूहको निष्कर्ष स्पष्टीकरणले एकतामा भाँजो हाल्यो। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। मोरङको उर्लाबारीमा नेकपा एमालेको ओली समूहले आयोजना गरेको कार्यक्रम स्थलमा तोडफोड भएको छ। बिहिबार नगर स्तरीय विस्तारित बैठकका लागि तयार गरिएको हमला तोडफोड भएको हो। उर्लाबारी आठ स्थित एभरेस्ट फन पार्क नगर स्तरीय विस्तारित बैठक बोलाएको थियो। बैठक अघि कार्यक्रम स्थलमा भएको कुर्सी तोडफोड भएको ओली समूहका नगर आयोजक उमाकान्त गौतमले जानकारी दिए। उनका अनुसार कसले तोडफोड गर्यो भन्ने टुङ्गो छैन। बिहिबार 12 बजे कार्यक्रम सुरु गर्ने तयारी थियो, तर अज्ञात समूहले 11 बजे कार्यक्रम स्थल तोडफोड गरेको उनले बताए। ओली समूहले माधव कुमार नेपाल पछिले तोडफोड गरेको हुन सक्ने आशंका गरेको छ, तर माधव समूहका नगर अध्यक्ष गङ्गा बास्तोलाले ओली समूहभित्रैको असन्तुष्ट समूहले तोडफोड गरेको बताए। हामी 2478-2 को अध्यक्षले बोलाएको बैठकमा जान्छौँ, एकपछि भिलामा जाँदैनौँ उनले भने। पद बाँडफाँटको विषयमा उहाँहरूभित्र विवाद थियो। ओली समूहका एक स्थानीय नेता अनुसार संयोजक गौतमले आफू निकटलाई मात्रै कमिटीमा राख्न खोजे पनि असन्तुष्ट समूहले तोडफोड गरेको बताए। यसै गरी आउनु सब अर्को निस्तर्फ लागौँ। नेकपा विभाजनपछि माओवादी छाडेर एमालेमै बसेका पूर्व मन्त्री प्रभु शाहको अगुवाईमा मंगलबार आइटी आर्मी गठन भएको छ। यसअघि एमालेकी महेश बस्नेतले साइबर सेना बनाउने घोषणा गरेका थिए, तर राजनीतिक दलहरूले गठन गर्ने यस्ता समूहहरूलाई लोकतान्त्रिक प्रणालीकै लागि खतरा बन्ने विज्ञहरूले बताएका छन्। यस्ता समूहले फेक न्युज उत्पादन, झुटो आरोप लगाएर विरोधीहरूमाथि आक्रमण जस्ता अवस्था अभ्यास मार्फत जनमत प्रभावित पार्ने र फरक विचारलाई निषेध गर्ने उनीहरूको भनाइ छ। केपी ओली प्रधानमन्त्री हुँदा उनले सामाजिक सञ्जालमा सरकारको आलोचनाको प्रतिकार गर्न कार्यकर्तालाई अहंकार बन्न सुझाव दिएका थिए। तत्कालीन नेकपा भित्रको उग्र बनेको बेला ओली निकट नेता महेश बस्नेतले म्याग्दीमा आयोजित युवा संघ नेपालको कार्यक्रममा साइबर सेना बनाउने घोषणा गरेका थिए। त्यस यता ओलीको बचाउ र विपक्षीमाथि आक्रमण गर्न सो समूह सक्रिय रहे पनि त्यसको औपचारिक संरचना भने सार्वजनिक गरिएको छैन। तर शाहले भने मंगलबार भक्तपुरको एक पार्टी प्लेसमा आइटी आर्मीको 3 तहको संरचना नै घोषणा गरे। सो समूहको केन्द्र प्रदेश र स्थानीय तहमा संरचना सहने बनाएको छ। नेपालमा कुनै राजनीतिक दलले औपचारिक रूपमा सूचना प्रविधि इकाइ गठन गर्न लागेको यो पहिलो पटक हो। नेकपा एमालेका स्थायी कमिटी सदस्य टोप बहादुर साईमाझीले आइटी आर्मी सर्वोच्च अदालतको फैसलाको आलोचनामा सक्रिय हुनुपर्ने बताए। उनले बन्दुक चलाएर हुँदैन, आइटी आर्मीले आवाज उठाउनुपर्छ घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै साईमाझीले भने। नेपालका लागि यस्तो अभ्यास नयाँ भए पनि विश्वका विभिन्न मुलुकहरूमा तानाशाह बन्न चाहने नेता र तिनको पार्टीले भने यस्तो अभ्यास गर्दै आएका हुन्। एमाले गर्न खोजेको अभ्यास अमेरिकामा डोनाल्ड ट्रम्प, ब्राजिलमा जायर बोल्सोना र भारतमा नरेन्द्र मोदीले गरेको अभ्यासकै नक्कल भएको नेपाल प्रहरीका पूर्व डीआईजी तथा सूचना प्रविधि विज्ञ डाक्टर राजीव सुब्बाले बताए। अमेरिका, ब्राजिल र भारतमा फैरेको अभ्यासलाई नेपालका दलहरूले नक्कल गरेर चुनाव र राजनीतिक प्रक्रियालाई प्रभावित गर्न खोजेको हो। सुब्बाले नेपाल खबरसँग भने सामाजिक सञ्जाल आदिलाई प्रयोग गरेर जनमत प्रभावित पार्न सकिन्छ भन्ने नेताहरूले बुझेका छन्। यस्ता समूहले सामाजिक सञ्जाल मार्फत सोसल इन्जिनियरिङको काम गर्ने उनको भनाइ छ। भारतमा भाजपाले मोदीलाई जिताउन प्रचुर मात्रामा यही अभ्यास गरेको हो। यहाँ अब चुनाव आउन्जेलसम्म केही गरेर देखाउने समय छैन। अबको सहारा भनेको सूचनालाई कसरी आफू अनुकूल प्रयास गर्ने हो भन्ने नै हो। त्यही भएर यस्ता समूह बनाएको हो। सुब्बाले भने सामान्य रूपमा भन्दा उनीहरूले लक्ष्य सोसल इन्जिनियरिङहरूको प्रक्रियाबाट विपक्षीको मान सम्मानमा क्षति पुर्याउने नै हो। नेपाल फ्याक्ट चेकका सम्पादक उमेश श्रेष्ठले भारत र अन्य देशमा चुनावको समय सूचना प्रविधिको प्रयोग मार्फत सफलता प्राप्त गरेको देखेर नेपालमा राजनीतिक दलहरूले आइटी सेल खोल्न लागेको बताए। कुनै राजनीतिक दुर्घटना नभएको उनको वर्षको सुरुमै स्थानीय तह र 17 महिनापछि प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनाव हुनेछ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
सरकारले साउन 3 गते आइतबार अपराह्न 4 बजे संघीय सदस्यका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा बिहीबार बसेको मन्त्री परिषदले प्रतिनिधि सभा र राष्ट्रियताको अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा साउन 20 गतेसम्मका लागि लम्बाइएको छ। बिहीबार काठमाडौँ ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा साउन 20 गतेसम्म लम्बाउने निर्णय गरेको काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। साउन 1 गतेदेखि लागू हुने मापदण्ड अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनलाई आवत जावत गर्न दिने पनि परिचय पराजुलीले जानकारी दिए। साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्नका लागि सिसिएमसिसीलाई सिफारिस गरेको पनि उनले बताए। उनले भने त्रिभुवन विश्वविद्यालय लोक सेवा आयोगले परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने सूचना निकालेको हुँदा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धमा सिसिएमसिसीमा अनुरोध गरेका छौँ। सिसिएमसिसी मार्फत नेपाल सरकारबाट निर्णय भएपछि लामो दूरी र मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धी निर्णय हुन्छ। उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाएको छ। त्यस्तै पार्टी प्लेस, डान्स बार, नाचघर, स्विमिङ पुल, सेलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुटसल, जिमखाना, शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला अधिकारी प्राचुलीले बताए। उनले पसलहरू बेलुकीदेखि 7 बजेसम्म खोल्न दिने पनि जानकारी दिए। पछिल्लो पटक थपिएको निषेधाज्ञा बिहिबार रातिदेखि सकिँदैछ। यसै गरी आउनु सभा अर्को निस्तर्फ लागौँ। यात्रुवाहक सवारी फाटामा 28% वृद्धि गरिएको भन्दै 5 विद्यार्थी सङ्गठनले आन्दोलनको घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा बसेको विद्यार्थी सङ्गठनको बैठकले भाडा घटाउनका लागि आन्दोलन गर्ने निर्णय गरेको हो। भाडा वृद्धिको निर्णय तत्काल खारेज नगरी कडा सङ्घर्षमा उत्रिन र त्यसको सम्पूर्ण जिम्मेवारी सरकार हुने चेतावनी दिन चाहन्छौँ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, कोरोनाले जनता थलिएको, लाखौँ रोजगारी गुमेको, जनता आर्थिक रूपमा जर्जर भएर एकपटक खान जुटेसम्म गाह्रो भइरहेको समयमा यति ठुलो मात्रामा भाडा वृद्धि गरिनु निर्णय हो। साउन 1 गते यातायात व्यवस्था विभागमा ज्ञापन पत्र पेश गरेपछि आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बैठकमा सहभागी अनेरा विश्व क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताए। यसै गरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ मात्रै घटाएकोमा विद्यार्थी सङ्गठनले असन्तुष्टि जनाएका छन्। ती सङ्गठनहरूले निगमले 2072 पछि विद्यार्थी आन्दोलनको मागलाई आशिक रूपमा सम्बोधन गर्ने प्रयास गरे पनि त्यो पर्याप्त नभएको बताएका छन्। निगमले एकातिर स्वचालित मूल्य प्रणालीलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेको छैन भने अर्कोतिर विद्यार्थी सहुलियत लागू गरेको छैन, तर तसर्थ पेट्रोलियम पदार्थमा लगाएको कर र अन्य कतिपय असान्दर्भिक शीर्षकमा उठाउने रकम घटाएर थप मूल्य घटाउन र एलपी ग्लासमा 2 सङ्गको सिलिन्डर बनाई विद्यार्थीलाई परिचय पत्रका आधारमा तत्काल सहुलियता दरमा उपलब्ध गराउन जोरदार माग गर्दछौँ विज्ञप्तिमा भनेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अराजकता मचिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्सल लगाइयो। कुमार खड्का प्रवक्ता गण्डकी सरकार वार्षिक विकास कार्यक्रममा स्रोत अनिश्चित भई अघि बढेका योजना किन हटाइयो? सरकारले जवाब दिनुपर्छ, रामशरण बस्नेत सांसदले एमालेमा गए। रामशरण बस्नेत सांसद एमाले प्रमुख प्रतिपक्षी दल एमाले लगातार सांसद बैठक अवरोध गरेपछि गण्डकीमा मार्सल लगाएर विनियोजन विधेयक 2078 बजेट पारित गरिएको छ। पटक पटक बसेको कार्यव्यवस्था परासरमा समिति बैठकमा सहमति जुड्न नसकेपछि बजेट पारित गर्न मार्सल परिचालन गरिएको थियो। त्यस क्रममा सांसदले तोडफोड समेत गरेका थिए। एमाले अवरोध गरेपछि प्रदेश सभा बैठक बुधबार 3 पटकसम्म स्थगन गरिएको थियो। त्यही बीचमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले संयोजकत्वमा सर्वदलीय बैठक भए पनि सहमति हुन सकेन। अपराह्न 4 बजे बसेको 4थो पटकको बैठकमा अवरोध हुँदाहुँदै सभामुख नेत्रनाथ अधिकारीले विनियोजन विधेयक पारितका लागि प्रस्ताव राख्न मुख्यमन्त्री नेपालीलाई समय दिएका थिए। प्रतिपक्षी आक्रोशित सांसदहरूलाई मार्स लगाएर रोकिएको थियो। त्यस क्रममा एमालेका सांसदले तोडफोड समेत गरे। त्यसपछि उनीहरू सदनबाट बाहिरिएका थिए। विनियोजन विधेयक निर्णयार्थ पेश हुँदा एमालेका सांसद सदनमा थिएनन्। मुख्यमन्त्री निर्णयार्थ पेश गरेको बजेट काङ्ग्रेस, माओवादी, केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद सजीव गुरुङको समर्थनमा बहुमतले पास भएको छ। यसभन्दा अघि बजेट र योजनाका विषयमा एमाले 2 दिन 27 र 28 गते संसद अवरोध गरेको थियो। बुधबार 11 बजे सुरु भएको प्रदेश सभा बैठकमा एमालेका सांसद रामशरण बस्नेतले सरकारलाई बुझाएको 10 बुँदे ध्यानाकर्षण पत्रको सम्बन्ध नभएसम्म सदन अगाडि बढाउन नदिने बताएका थिए।
पूर्व भौतिक मन्त्री समेत रहेका उनले बुधबार बिहान मुख्यमन्त्री नेपालीलाई भेटेरै 10 वटा विषयमा ध्यान आकर्षण गराएको उल्लेख गरे। हामीलाई यसको जवाब चाहिन्छ तर अहिलेसम्म छलफल भएन उनले भनेका थिए। बजेट पारित गर्ने समय नभएको बताउँदै सभामुखले कुर्सीमा बस्न आग्रह गर्दा पनि एमाले सांसद उभिरहेका थिए। त्यसपछि सभामुखले सुरुमा बैठक आधा घण्टालाई स्थगन गरेका थिए। 12 र 10 सुरु हुने भएको बैठकले 2 बजेतिर मात्रै बसे पनि एमालेको अवरोधले चल्न सकेन। केही बेरको स्थगनपछि बैठक सुरु गर्न खोज्दा पनि एमाले अवरोध जारी राखेको थियो। मार्सल लगाएर बजेट पारित गराएपछि एमाले पत्रकार